कसले के बोल्यो भन्ने कुरामा संसदै बन्द हुने यो मेरो विचारमा के भने सभामुखज्यूको रुलिङ पनि भएन सभामुख सभामुख जस्तो हुनु भएन उहाँले चाहिँ कार्य व्यव परामर्श समितिको भनेर पहिला मिटिङ गर्नुहुन्छ मिटिङ गरेर एउटा अन्डरस्ट्यान्डिङ गर्नुहुन्छ अनि भित्र आउनुहुन्छ सबभन्दा पहिला त्यो अन्डरस्ट्यान्डिङ उहाँले नै उल्लङ्घन गर्नुहुन्छ पुरानै पद्धतिलाई उहाँले निरन्तरता दिनुभयो यसो गर्नुभयो भने प्रधानमन्त्रीज्यू तपाईँलाई समर्थन गर्न गाह्रो हुन्छ किन यो प्रजातान्त्रिक अभ्यासमा चाहिँ अलिकति अनैतिक भए जस्तो माओवादीले नि भने हो त्यही कुरा सुनियो त रोस्टम खाली छ भनेर होइन त्यस्तो होइन अब माओवादीको सङ्ख्या थोरै छ हाम्रो सङ्ख्या धेरै छ उहाँहरूको कुल सङ्ख्या र हाम्रो कुल सङ्ख्याको प्रतिशत निकाल्ने हो भने उस्तै हो यो कस्तो भइरहेछ भने संसदमा यो सरकारले पनि होइन विधेयक सिधेक पास गर्नुपर्छ कि भनेर नगर्नु पायो भने त्यो भन्न खोजेको हो कि अनि प्रतिपक्षले पनि सरकारले विधेयक ल्याइहालेर पास भइहाल्छ कि भनेर रोक्न खोजेको जस्तो देखिन्छ संसदलाई काम गर्न सत्तापक्ष प्रतिपक्ष सबैले समस्या गरिरहेको स्थिति छ संसदको प्रभावकारिता बढाउने बारेमा कसैको चिन्तै छैन त्यसकारण अब जस्तै आज अवरुद्ध भयो अब अवरुद्ध गर्ने पक्षले प्रधानमन्त्री बोलायो हुन्छ होइन मन्त्री बोलायो हुन्छ यति घन्टाभित्र यति मिनटभित्र यहाँ प्रधानमन्त्रीलाई उपस्थित गराऊ हाम्रा प्रश्नहरू यी हुन् यी प्रश्नहरूको चित्तबुझ ढङ्गले समाधान भएन भने चाहिँ हामी मान्दैनौँ भनेर कि त्यस्तो भने हुन्छ अब यो बन्द भयो बन्द भएपछि के भयो भने सबैको काम एकदम अब सबैको इच्छा पुरा भयो जस्तो देखियो त्यसैले यसले के हुन्छ भने संसदको काम चाहिँ कानुन बनाउने हो हामीले चाहिँ तपाईँको प्रदेशसँग सम्बन्धित स्थानीय तहसँग सम्बन्धित कैयौँ कानुनहरू बनाउन नसकेर रोकिएको स्थिति छ होइन तपाईँको शिक्षा विधेयक भन्नुहोस् प्रहरी विधेयक भन्नुहोस् निजामती कर्मचारी विधेयक भन्नुहोस् यस्ता कति विधेयकहरू अलपत्रबाट परेको स्थिति छ अघिल्लोपटक जम्मा एउटा विधेयक मात्रै पास भयो यो पटक चाहिँ एउटा विधेयक सुरुमा पास भयो अब यो पटक पनि यसरी अवरुद्ध हुने क्रम सुरुवात हुन थाल्यो त्यसैले सांसदले आफ्नो मर्यादा आफै राख्ने हो सांसद भइसकेको मान्छेले कसैका प्रति लक्षित गरेर बोल्दा मर्यादा राखेर बोल्नु पर्यो त्यसैले कसैको बोलीका कारणले संसद बन्द हुने होइन कसैले चाहिँ हात मिलाएको कारणले संसद बन्द हुने होइन कसैले चाहिँ के के व्यक्तिगत इन्ट्रेस्टमा संसद बन्द हुनु भएन नि नीतिगत रूपमा समस्या भएको कहाँनिर हो विधेयकमा समरे विभेद भनौँ न चाहिँ मतभेद देखियो होइन तपाईँको चाहिँ सरकारले ल्याएको पोलिसीमा समस्या देखियो सरकारले गरेको काममा समस्या देखियो त्यसलाई जोरदार ढङ्गले उठाउन सकिन्छ त्यो कसले के बोल्यो भन्ने कुरामा संसदै बन्द हुने यो मेरो विचारमा के भने सभामुखज्यूको रुलिङ पनि भएन सभामुख सभामुख जस्तो हुनु भएन उहाँले चाहिँ कार्य व्यव परामर्श समितिको भनेर पहिला मिटिङ गर्नुहुन्छ मिटिङ गरेर एउटा अन्डरस्ट्यान्डिङ गर्नुहुन्छ अनि भित्र आउनुहुन्छ सबभन्दा पहिला त्यो अन्डरस्ट्यान्डिङ उहाँले नै उल्लङ्घन गर्नुहुन्छ त्यसैले यो खास गरी चाहिँ पार्लियामेन्टको रुल गर्ने भनेको सभामुखले हो सभामुखले कडाइका साथ पार्लियामेन्ट रुल गर्न नसकेको कारणले यसलाई कन्ट्रोल गर्न नसकेको कारणले एउटा विधिमा राख्न नसकेको कारणले समस्या भयो यसरी चाहिँ दिनदिनै अवरुद्ध हुन मिल्छ संसद त्यस कारण कानुन बनाउने संसदको दायित्व कानुन बनाउने कुरामा हामी खरो ढङ्गले उत्रिन जरुरी छ हामीले त एउटा जिम्मेवारी हामीले चाहिँ वहन गरेका छौँ त्यो जिम्मेवारी पुरा गर्ने भनेर सेवा सुविधा पनि लिएको स्थिति छ त्यसैले हामीले चाहिँ यो ढङ्गबाट व्यवस्था गर्ने कुरा चाहिँ स्वाभाविक छ यसले त हामी सांसदको समय पनि बर्बाद भयो संसदको समय पनि बर्बाद भयो देशको समय पनि बर्बाद भयो अनेकौँ टिका टिप्पणी छ अहिले हामीले आठ वर्ष अगाडि जारी भएको गरेको संविधान अहिलेसम्म पूर्ण रूपमा कार्यान्वयन हुन सकेको छैन अझै पनि हामी यो ढङ्गले अल्मलिएर बस्ने कुरा स्वाभाविक हुन सक्दैन अनुपस्थित काङ्ग्रेसको मात्र होइन सबैको अनुपस्थित हुनुहुन्छ कोरम पुग्न लाग्यो भने पनि भित्रबाट बाहिर निस्किएर कोरम नपुर्याउने स्ट्राटेजी रणनीति अख्तियार गरेको पनि हामीले देखिरहेका छौँ त्यसैले मैले कसैलाई दोष नलाइकन सबैलाई दोषी सम्झेर के भन्छु भने हामी यहाँ कानुन बनाउन आएको संविधान कार्यान्वयन गर्न आएको देशलाई एउटा दिशा निर्देश गर्न ला आएको हामीले जनताको म्यान्डेट लिएर जनताको विश्वास जितेर यहाँसम्म आउँदै गर्दा जनताले हामीप्रति गरेको विश्वासलाई फिर्ता लिने स्थिति हामीले बन्न दिनु हुँदैन जस्तो मानियज्यू तपाईँले यति भन्दै गर्दा जनताले सबैभन्दा बढी विश्वास गरेर ठुलो दल बनाएर पठाएको नेपाली कङ्ग्रेसको समर्थनमा गठबन्धनको सरकार छ माओवादीको सरकार भए पनि यो कङ्ग्रेसको सरकार हो किनकि कङ्ग्रेस सबैभन्दा ठुलो दल हो यत्र विवादित मन्त्रीहरूको झुन्ड बोकेर कहाँ जान खोज्दै हुनुहुन्छ किन नैतिकताको आधारमा राजीनामा दिन आउन सक्दैन सरकार काङ्ग्रेस किन त्यसलाई घच घ यस्तो हेर्नुहोस् अब प्रधानमन्त्रीज्यूलाई संसदमा सबैले हामीले पनि भनेका छौँ भ्रष्टाचार जहाँ भेट्यो त्यही त्यसलाई अन्त्य गर्नुहोस् ठेगान लगाउनुहोस् भ्रष्टाचारलाई उठ्नै नदिनुहोस् सुशासनको प्रत्याभूति गर्नुहोस् जति पनि अनियमितता छ व्यतिथि छ त्यसलाई समूल रूपमा नष्ट गर्नका निम्ति तपाईँलाई कसरी सहयोग गर्नुपर्ने हामी तयार छौँ देशको नेतृत्व प्रधानमन्त्रीज्यूले गरिरहनु भएको छ हामीले उहाँलाई राम्रो गर्नुहुन्छ सुशासन कायम गराउनुहुन्छ राजनीतिमा नैतिकतालाई विकसित गर्नुहुन्छ भनेर अर्कै पार्टीको भए पनि समर्थन गरेर प्रधानमन्त्री बनाएको रोष्टममा त सबैले भन्नुहुन्छ म दोषी भए पनि कारवाही गर्नुहोस् अनि प्रधानमन्त्री किन हल्बल लिनुभएको छ्याप छ्याप्ती छ कारवाही गर्ने कुरा समस्यै समस्या छ अनियमितै अनि अनियमितता छ त्यसैले प्रधानमन्त्री खुट्टो दह्रो बनाउनुहोस् दरो गरी टेक्नुहोस् यो देशका आम जनताले सुशासन खोजेका छन् तपाईँको नेतृत्वमा देशले सुशासन पायो भने तपाईँ प्रधानमन्त्री भएको अर्थ हुन्छ त्यसैले नैतिकता गिराएका मन्त्रीलाई निकालिदिनुहोस् त्यो मेरो पार्टीको भए पनि म तपाईँलाई प्रश्न गर्नेवाला छैन आम जनताले सराउँछन् उहाँलाई त्यसैले प्रधानमन्त्री धेरै भइरहेर केही काम छैन जति हुने हो प्रभावकारी उन्ने हुनु प्रभावकारी हुनु उल्लेखनीय काम गर्नुहोस् इतिहासमा उल्लेख हुने गरी तपाईँ प्रधानमन्त्री हुनुहोस् भइसक्नुभयो त दुईचोटि हुनुभयो यो तेस्रोचोटि भइरहनु भएको छ जिन्दगीभर कोही हुन्छ त्यसैले राम्रो काम गर्नुहोस् तपाईँ बत्तिस सिट ल्याए पनि आज प्रधानमन्त्रीको कुर्सीमा हुनुहुन्छ हामीले समर्थन गरिरहेका छौँ त्यसकारण सरकारप्रति हाम्रो असाध्यै धेरै असन्तुष्टि छ तर समर्थन फिर्ता लिएको स्थिति छैन र यही कुरा यही ढङ्गबाट चलिरहने हो अब प्रधानमन्त्री आफै असन्तुष्ट हुनुहुन्छ आफै वितृष्णाको कुरा गर्दै हिँड्नु भएको छ त्यो कुर्सीमा बसेर यस्तो कुरा गर्नु मिल्छ त्यसैले नेपाली कङ्ग्रेस पार्टीले समर्थन गरेर प्रधानमन्त्री बनाएको पुष्पकमल दालजीलाई यो प्रधानमन्त्री पद्धति हो त्यसैले तपाईँलाई सरकार चलाउनका निम्ति नेपाली कङ्ग्रेसले कसरी सहयोग गर्नुपर्छ तपाईँले यही मन्त्रीमण्डल कायम राखेर रा, तपाईँले रिजल्ट दिन सक्ने हो त्यसरी नै हामी सहयोग गर्छौँ होइन यो मन्त्रीमण्डल फेरेर तपाईँलाई रिजल्ट दिन सक्ने हो हामी तपाईँलाई यो मन्त्रीमण्डल फेर्न पनि सहयोग गर्न सक्छौँ काङ्ग्रेसभित्रका मान्छे तपाईँले रोज्नुहोस् मन्त्री बनाउनुहोस् रिजल्ट दिनुहोस् रिजल्ट दिन नसक्दा त्यसको असर तपाईँलाई मात्र होइन हामीलाई पनि पर्छ काङ्ग्रेसले बत्तिस सिट ल्याएको माओवादीलाई समर्थन गरेर सरकारको नेतृत्व गरायो त्यो सरकारले केही पनि काम गरेन अनि हामीलाई असर गर्दैन भोलि हुने चुनावमा हामी कसरी चुनाव लड्ने त्यसैले रिजल्ट त हामीलाई चाहिएको छ सफल तपाईँ हुनुहोस् तपाईँको सफलताले हामीलाई सहयोग पुग्छ त्यसैले यो चाहिँ अहिले तपाईँ रोस्टममा सबै बोलेको सत्ता पक्ष हेर्नुहोस् विपक्ष हेर्नुहोस् कसले भनेको छैन भ्रष्टाचार अन्त्य गर्नुपर्छ भनेर सबैले भन्दा पनि प्रधानमन्त्रीजीले किन नगर्ने फाइल खोल्नुहोस् बाँकी रहेका पनि खोजेर ल्याउनुहोस् त्यसको गहिराइसम्म जानुहोस् जो भेटिए पनि कसैलाई पनि नछोड्नुहोस् हामीले भनेकै छ त भन्नु चाहिँ त्यसो हुन्छ अनि मन्त्री छान्दाखेरि चाहिँ विवादित विवादित छविका जिम्मा लगाइदिनुहुन्छ हुन्छ होइन यस्तो मन्त्री कसले छान्छ त्यो पनि तपाईँले राम्ररी बुझ्नु भएको छ कुरा के हो भने हामी केही मानिसहरू सत्य बोल्ने प्रष्ट बोल्ने जोसँग पनि औला ठढाउने प्रश्न गर्ने कसैसँग नडराउने नडराउने मानिसहरू छ हामी सहयोग गर्छौँ भनिरहेका छौँ हामी बाहिर एउटा कुरा गर्ने भित्र अर्कै कुरा गर्ने काम चलाउ कुरा गर्ने त्यस्तो नेचरको मान्छे होइन हामी यो देशमा सुशासन कायम हुनुपर्छ सुशासन कायम गर्नका निम्ति सरकारले सबै ढङ्गबाट आफ्नो प्रभावकारिता देखाउन सक्नुपर्छ अब सरकारले गर्यो म सत्तारूढ पार्टीको सांसदको हैसियतले किन गरिस् भनेर प्रश्न गऱ्यो भने तपाईँले मलाई प्रश्न गर्ने हो सरकारले गर्दै गरेका छैन मैले गर भन्नुभएको अरू के उपाय छ त्यसैले गर भनेर के कसरी भन्ने हो बरु मलाई सिकाइदिनुहोस् त्यसैले सरकारले कुनै पनि कसुर बाँकी राख्नु हुँदैन यो आज आम जनताले चाहेको सुशासन हो सुशासन कायम गर्ने सन्दर्भमा सरकारको हुटुटी पहिला देखिएको हो तर त्यो हुटुटी अथवा बोलीमा मात्रै सीमित भयो जस्तै प्रधानमन्त्रीले मेरो प्रश्न छ त्रिभुवन विश्वविद्यालयमा के गर्छु भन्नुभएको अनि के गर्नुभयो यसरी जनतालाई झाँटेर हुन्छ आखिर पद्धति त पुरानै कायम गर्नुभयो महिना नाटक मञ्चन गरिदिनु भएन त सबैले मञ्च भन्दा आगर भयो विश्वविद्यालय अनि मैले तपाईँकै शब्दमा भन्नुपर्छ भन्ने पनि छैन तर मैले भनिसकेँ कुरा के हो भने भनेर भएन गर्नु पऱ्यो आखिर कार्यकारी प्रमुखसँग सबै अधिकार थियो नि त छ नि त त मैले चाहेर परिवर्तन हुँदैन मेरो प्रधानमन्त्रीले चाहे त परिवर्तन हुन्छ नि प्रधानमन्त्रीले साँच्चै चाहेर गर्न खोज्नुभयो भने मैले साथ सहयोग गरिनँ भने मेरो पार्टीले गरेन भने दुनियाँले प्रश्न गर्छन् जस्तो मानेले जाउँ मैले तपाईँलाई एउटा प्रश्न गर्न चाहे विद्यार्थी राजनीतिबाट उदाउनु भयो अहिले त्यो फर्केर हेर्दा त्रिभुवन विश्वविद्यालय हेर्दाखेरि साँच्चै अब त यो त लोपन्मुख हुन्छ कि जस्तो लाग्न थालिएको छैन विद्यार्थीको वृत्ति सुना त्यहाँभित्रका विकृति हेर्दा अब तपाईँहरूले आवाज अझ बुलन्द गर्ने बेला भएको छैन यी सदनबाट शिक्षा क्षेत्रलाई बचाउन नेपालको त्यसकै आउटकम हो तपाईँ यस्तो हेर्नुहोस् हाम्रो देशमा केही नभएको पनि होइन होइन अब यो अडचालिस साल सत्तालिस सालतिर पुगेर अहिलेको र त्यो बेलाको तुलना गर्दा धेरै कुरा भएको देखिन्छ पूर्वाधारमा जुन विकास भइरहेको छ यो पूर्वाधारको यो विकास चाहिँ सायदै दुनियाँमा भएको छ केही रिजल्ट पोजिटिभ आएका विषयहरू पनि छन् तर यो सबै हुँदाहुँदै हो पनि यति धेरै मान्छेको असन्तुष्टि किन छ त मान्छेलाई बाटो बनाएर पूर्वाधारको विकास गरेर होइन मानवीय सुसाङ्कहरू फेरिएर अथवा मानवीय सुचाङ्कहरूमा प्रगति देखिएर मैले जोड्न खोजेको विषय खण्डर हुँदैछ भन्नुहोस् न मैले तपाईँलाई भन्न खोजेकै त्यही हो अनि यो सबै भएर पनि मान्छेको असन्तुष्टि किन छ त भन्दा सुशासन छैन मान्छेलाई चाहिएको सुशासन हो आम जनतालाई चाहिएको सुशासन हो हो त्यही सुशासनभित्र पर्छ त्रिभुवन विश्वविद्यालय पनि त्यही सुशासनभित्र पर्छ फास्ट ट्र्याक पनि त्यही सुशासनभित्र पर्छ भैरवा एयरपोर्ट तपाईँको पोखरा एयरपोर्ट अथवा पूर्वाधार विकासका विषयदेखि लिएर अरू जति पनि विषयहरू छन् सबै विषय सुशासन नभएका कारणले सबैमा अनियमितता भएको देखिएको छ त्रिभुवन विश्वविद्यालयमा भी भएको भने त्यही हो त्रिभुवन विश्वविद्यालय भी कुनै जमानामा संसारको दसवटा विश्वविद्यालयभित्र भी पर्थ्यो आज सयवटा विश्वविद्यालयभित्र भी पनि पर्दैन दुनियाँको तुलनामा कहाँ छ त्यो पनि मतलब भएन तर नेपालमै नेपालका विद्यार्थी त्रिभुवन विश्वविद्यालयमा भाषर पढ्न मान्दैनन् समय बर्बाद गर्नु हो भन्टान्छन् भनेको अब तपाईँको चाहिँ प्लस टू पास गरेपछि नेपालको त्रिभुवन विश्वविद्यालयको क्याम्पसमा पढ्नु भनेको समय बर्बाद गर्नु किनकि दुई वर्षको कोर्स पुरा गर्न चार वर्ष लाग्छ तिन वर्षको पुरा गर्न छ वर्ष लाग्छ न जति घन्टा पढाउनु पर्ने हो त्यति घन्टा पढाइ पनि हुँदैन न समयमा जाँच पनि हुँदैन समयमा नतिजा प्रकाशित पनि हुँदैन र विश्वसनीय पनि हुन छाडेको छ इन्टरनेसनल डिग्री त बिक्नु पऱ्यो नि त त्यो बिक्दैन कि भन्ने आशंका पनि बढेको छ त्यस कारणले त्रिभुवन विश्वविद्यालय चाहिँ सुशासन रहित शून्य त्यो सुशासनताको डिग्री चाहिँ त्यो माइनसमा छ हो त्यस कारणले चाहिँ यो यो के हो भने समग्र देश सुधार गर्ने विषय अन्तर्गतको त्यो विषय हो त्रिभुवन विश्वविद्यालय सुधार्नका निम्ति चाहिँ विद्यार्थी राजनीति पनि फेरिनुपर्छ यो प्रोफेसनल राजनीति पनि फेरिनुपर्छ अनि चाहिँ यो यो कुलपति उपकुलपतिज्यूहरूको व्यवहार पनि फेरिनु पर्यो त्यो चाहिँ राजनीतिक नियुक्तिका आधारमा भागभण्डामा त्यहाँ जाने मजाले कुर्सीमा बस्ने कार्यकाल सकाएर फर्किने उहाँहरूको दायित्व हुँदैन किन गएको हो, हो त्यो कुरा उहाँहरूले महसुस गर्नु पर्दैन त्यसैले त्यहाँको त्यो अहिलेको जुन विश्वविद्यालय शासन प्रणाली जुन छ प्रशासन प्रणाली भनौँ न त्यो प्रशासन प्रणाली फेरिनुपर्छ प्रशासन प्रणाली फेर्न नसक्ने हो भने त्रिभुवन विश्वविद्यालय सुधार हुन सक्दैन फेरि कस्तो छ नेपालमा शिक्षामा लगानी पुगेन त्यो टिक हो तर जति लगानी भएको छ त्यो सबै बालुवामा पानी हाले जस्तो गरी खेरा गइरहेको छ त्रिभुवन विश्वविद्यालय नेपाल सरकारले कति खर्च गर्छ समग्र नेपालको शिक्षालाई नेपाल, नेपाल सरकारले कति खर्च गर्छ त्यसको रिजल्ट के आएको छ त्रिभुवन विश्वविद्यालयको डिपार्टमेन्टमा शिक्षकले भाडामा विद्यार्थी खोजेर तिमी मेरो डिपार्टमेन्टमा पढ्न आइदेऊ विद्यार्थी नै नभएपछि त मेरो जागिर रहँदैन तिमी यसो पढे जस्तो गरिदेऊ भनेर भाडामा खोजेर रा, विद्यार्थी राखेर रा, पढाउनु पर्ने स्थिति छ कतिपय डिपार्टमेन्टमा मास्टर्सका चटपटे पसलमा हो डेफिनेटली त धज्जा विश्वविद्यालय त्यस कारण कुरा के हो भने तपाईँले यसरी केशरा केसरा खोज्दै जानु भने धेरै कुरा छ तपाईँसँग एक घन्टा गरेर पनि पुग्दैन तर कुरा के हो भने विश्वविद्यालयभित्र सुशासन कायम गर्नका निम्ति कुलपतिज्यू प्रधानमन्त्रीज्यूले के गर्न खोज्नु भएको हो विश्वविद्यालय सुधार गर्नुपर्छ भन्ने कुरामा म जतिकै कन्भिन्स हुनुहुन्छ म कन्भिन्स भएर मैले केही गर्न सक्दिनँ तर उहाँ कन्भिन्स हुनुभयो भने त उहाँले त गर्न सक्नुहुन्छ नि त हामीलाई उहाँ कन्भिन्स हुनुभएको जस्तो लागेको थियो तर अहिले उहाँले गरेको काम देख्दा त त्यो त भनेको मात्र रहेछ पुरानै पद्धति पुरानै पद्धतिलाई उहाँले निरन्तरता दिनुभयो यसो गर्नुभयो भने प्रधानमन्त्रीज्यू तपाईँलाई समर्थन गर्न गाह्रो हुन्छ